इलाम नगरपालिकाको पहलमा इलाम सदरमुकामको चिया बगानमा पुनः चियाको बिरुवा रोप्ने कार्य शुरू भएको छ नेपालको इतिहासमा आजभन्दा एक सय साठी वर्ष अघि अर्थात विक्रम समत उन्नाइस सय बिस सालमा प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर गजराज सिंह थापाले इलाममा चियाको बिरुवा रोपेका थिए इलाम सदरमुकाममा चिया रोपणको लामो समयपछि चियाको बोटहरू मरेर खाली भएको जमिनले चियाबारीको सौन्दर्य समेतलाई असर परिरहेको थियो यसै विषयलाई मध्यनजर गरेर इलाम नगरपालिकाको अनुरोधलाई स्वीकार गर्दै नेपाल चिया विकास निगमले लिजमा दिएको कम्पनीले खाली भएको जमिनहरूमा पुरानै जातको चियाको करिब सात हजार बिरुवा रोप्ने कार्यको आजबाट सुरुवात भएको इलाम नगर प्रमुख केदार थापाले बताउनुभयो चिया बगान जो ऐतिहासिक चिया बगान छ यो चिया बगान अहिले एक सय साठी सत्तरी वर्षको पुरानो बगान हो यसमा चाहिँ अहिले नेपाल सरकारले लिजमा यो सुभाष साङ्गाइलाई दिएको छ र यो यो इलाममा रोपण गरेको नेपालकै पहिलो चिया बगान र धेरै यो जुन प्रजातिको रोपिएको थियो त्यो प्रजातिको चिया चाहिँ धेरै ठाउँमा चाहिँ बुढो भएर विभिन्न कारणले गर्दाखेरि चाहिँ मरेर बाँधो भएको हुनाले हामीले सुभाष साङ्घाईसँग उहाँसँग चाहिँ कुरा गरे अनुसार यही प्रजातिको चिया चाहिँ तपाईँले रोप्ने कि हामीले रोप्ने हामी रोप्छौँ यो चाहिँ भन्ने कुरा गरेको थियौँ र उहाँले हामी म रोप्छु भनेको हुनाले आजबाट चाहिँ यो लगभग सात हजारदेखि लिएर चाहिँ नै दस हजार बिरुवा चाहिँ रोप्ने कार्य चाहिँ आजबाट प्रा प्रारम्भ भएको छ चियारोपण सुरु गरेका इलामका बडा हाकिम गजराज सिंह थापाले समत उन्नाइस सय पैँतिसमा कारखाना स्थापना गरी तयारी चियाको उत्पादन सुरु गरेका थिए समत दुई हजार सन्ताउन्न सालमा चिया कारखाना र बगान निजीकरण भएको थियो